नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको श्रृङ्खलामा हामी कोरोना महामारीको कारणले गर्दाखेरि समग्र क्षेत्र नै यति बेला आक्रान्त बनिरहेको अवस्था रहेको छ। त्यसमाथि पनि यदि हामी शिक्षा क्षेत्रको कुरा गर्ने हो भनेदेखि त शिक्षा क्षेत्र चैतदेखि अहिलेसम्म कुरा गर्ने हो भनेदेखि ठप्पै भएर बसेको अवस्था छ। विद्यार्थीहरूको साल लस भइसकेको अवस्था छ। लगभग 1 वर्ष विद्यार्थीहरूको यो अमूल्य समय लस भइसकेको अवस्था छ। यद्यपि सरकार भने किन मौन बसेको हो कि भन्ने जस्तो प्रतीत हुन्छ। यसै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ शिक्षाविद, त्यस्तै गरेर प्रिमियर कलेजका निर्देशक मीन बहादुर कार्की आज हामीसँग हुन्छ। कार्की सर, स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई। कसरी हेर्ने, यो त साह्रै लामो समय भयो, यति समय लस भइसकेको अवस्था छ। सरहरूले कसरी विश्लेषण गरिरहनु भएको छ यो अवधिलाई? अब हेर्नुहोस्, महामारी त विश्वव्यापी हो, यसमा दुविधा छैन। हामी सबैले जानेको कुरा हो, चैत 11 गतेबाट नेपालमा लकडाउन भयो र त्योभन्दा 10-15 दिनदेखि नै राम्रो पठन पाठन भएको अवस्था थिएन। र आजको समयलाई हामीले जोडेर हेर्छौँ भने 9 महिना वास्तवमा सक्रिय पढाइ लेखाइ हुने समय नै यही थियो। योभन्दा पछि हामी ठन्डीको बिदा भनेर पहिलेको भाषामा -50 बिदा भन्थे, त्यो सुरु हुने बेला भइसकेको थियो, खास गरी स्कुल लेभलमा, कलेजमा नभए पनि। यसरी एक प्रकारले यो 3 महिनाकोसम्म जोडेर हेर्नुहुन्छ भने यसलाई हामीले शैक्षिक गतिविधिको हिसाबले भन्नुहुन्छ भने 1 वर्षै चाहिँ नै लस भएको कुरालाई टेन्टेटिभ, नत्र यो समयसम्म त धेरै हदसम्म कोर्सहरू चाहिँ सकिएको, परीक्षाहरू सबै समाप्त भइसक्ने अवस्था थियो। र हामीले भन्दाखेरि अब यस वर्ष फ्रेस न्यू ब्याचहरूको क्लासहरू हुने कुराहरू थिए। अब अहिलेको अवस्थामा चाहिँ यो जटिलभन्दा जटिल परिस्थितिको सृजना भइसकेपछि अब हामीले यसलाई कसरी हल गर्ने, यसको समाधान के हुनसक्छ, अथवा एउटा यो कुरा कोरोनासँगै अब हाम्रो जीवन पद्धतिलाई कसरी लाने भन्ने कुरामा चाहिँ कहीँबाट पनि यथेष्ट काम भएको चाहिँ देखिएन, काम भएको छैन। सरकारबाट पनि अब हामीले यो राष्ट्रिय च्यानलबाट भन्नै पर्ने हुन्छ, सरकारबाट पनि कतिपय कुरामा सरकार चुकेकै छ, समन्वयको अभावै छ। वास्तवमा चाहिँ हामीले चैत 11 गतेबाट लकडाउन गऱ्यौँ अनि बिचमा हामीले खोल्यौँ। त्यो पहिला त लकडाउनको समय नै त्यो बेला अलिकति गलत थियो कि जस्तो मलाई पर्सनली लाग्छ। त्यो त अब अहिले रेट्रोस्पेक्टमा हेर्दाखेरि त्यो समयलाई चाहिँ गलत थियो कि भन्ने लाग्छ हैन? मलाई त पहिला फेरि त्यति बेला नगरेको भएदेखि भन्ने पनि एउटा होइन, त्यो पनि छ। तर मलाई त्योभन्दा पनि मैले के भन्न खोजेको थिएँ भन्दाखेरि त्यतिखेर एक्चुअल चाहिँ अब अहिलेको विश्लेषण हेर्दा कतिपय पछाडि विश्लेषण गरेर पनि अगाडिको कुरा भन्नुपर्ने अवस्था आउनसक्छ। अब त्यतिखेर लकडाउन या त नगर्नुपर्ने थियो, अनि त्यसको विकल्प के थियो त हामीसँग भने अब खास गरी हामीसँग सजिलो वारपार हुने भनेको इन्डिया नेपाल बोर्डर नै थियो। इन्डिया नेपाल बोर्डर कम्प्लिटली सिज गरेर हाम्रो यहाँ भएका बिरामीहरू जुन देखिएको थियो, इन्फेक्सन जसमा देखिएको थियो, तिनीहरूको बढीभन्दा बढी टेस्टहरू गराएको भए टेस्टिङ जसरी साउथ कोरियाले गर्यो, अब पाकिस्तानमा पनि त्यो गरे उनीहरूले खुब, यो सबै गरेको भए त्यो समस्याको समाधान निक्लिन्थ्यो होला। अब यदि ल ठिक छ, हामीले चाहिँ प्रिभेन्सन इज बेटर देन केयर भन्यौँ, त्यो पहिला लागू गऱ्यौँ, ल त्यसलाई एक्सनको सही मान्थ्यौँ भने बिचमा अर्को त्रुटि के भएको भन्दाखेरि बिचमा खोलिदिनु चाहिँ त्रुटि थियो एकदमै। अब हामीले खोल्यौँ, अब खोलेपछि के हो भने एक ठाउँमा थुनिएर राखेको कुखुराको चल्लाहरू ढोका खोलेपछि बाहिर सरेर गए जस्तो हामी सबै ठाउँमा उही पुरानै लयमा फर्केको जस्तो प्रतीत हामीलाई भयो र त्यसले इन्फेक्सन बढायो। अब आज नतिजा त हामी सबैले देखेकै छौँ, 2 लाखभन्दा बढी नेपालमा सङ्क्रमित भइसकेका छन्। थुप्रैजनाले चाहिँ 1100 नागिसक्यो डेथ हुनेको सङ्ख्या। अब 1.5 लाख सन्चो भएको भनिएको छ। यसो हेर्दा रिकभरी, मैले बिहान पनि हेरेको थिएँ, रिकभरी रेट पर्सेन्ट त यसो हेर्दाखेरि अहिलेको अवस्थामा 82% भन्छन् यिनीहरूले। डेथ त हामी कहाँ भाग्यवश डेथ चाहिँ हामी कहाँ कमै छ, अहिलेसम्म 0.05%। एकदमै यो लकडाउनले चाहिँ हाम्रो शिक्षा क्षेत्रलाई कहाँ लग्यो? अब शिक्षा क्षेत्रलाई त डाँडोलेको स्थिति, कतिसम्म चाहिँ पछाडि शिक्षा क्षेत्र गन्तव्यहीन। म सिधै भन्दाखेरि 1 वर्ष त पछि नै गइ नै गयो सिधै भन्दा। यसको धेरै प्रभाव फेरि मल्टिप्लायर इफेक्ट छन्, फेरि यसको मल्टिप्लायर इफेक्ट छन्, त्यो त छन्, तर 1 वर्ष चाहिँ सिधै लसमा गएको। सरहरूले नि अब शिक्षा क्षेत्रमा लागिरहनु भएको छ हैन? अब भारत लगायतका अन्य मुलुकहरूमा कुन रूपमा चाहिँ सञ्चालन भइरहेको छ, अथवा त्यो ठाउँमा पनि त्यसरी नै ठप्प पो भइरहेको छ कि भन्ने आँकडाहरू, भन्ने रिसर्चहरू त गरिरहनु भएको छ। के छ सर बाहिरको सिनेरियो? बाहिरको देशमा हेर्दाखेरि अब चाइना एउटा आफ्नो लयमा फर्किसकेको अवस्था छ, साउथ कोरिया आफ्नो लयमा फर्किएको छ, बङ्गलादेश आफ्नो लयमा फर्केको छ, श्रीलङ्का त्यस्तै छ, पाकिस्तान अलिकति इन्डियामा हामी सही जस्तो उनीहरू छन्, हामी सही जस्तो छन्। तर उनीहरूले पनि अब अहिले नयाँ पद्धतिबाट, अब अहिले पनि देख्नु होला बाइजुज क्लास भनेर एउटा अहिले नयाँ उनीहरूले पद्धति निकालेको छन्। त्यो बाइजुज क्लासबाट चाहिँ क्लास 12सम्म, क्लास 12सम्मको सबै शिक्षा उनीहरूले लगभग एक्चुअल क्लासको जस्तै गरी दिने गरिरहेको अवस्था छ। कस्तो हो त्यो क्लास चाहिँ? त्यो क्लास भनेको अब त्यहाँ उनीहरूले डाइरेक्ट विद्यार्थीसँग टच नभए पनि
हुन त एक प्रकारको भर्चुअल नै हो, तर त्यसमा चाहिँ सबै प्रकारको क्लास वर्क गतिविधिहरू गर्न मिल्छ। जस्तो एसाइनमेन्टको कुराहरू भयो, टेस्टको कुराहरू भयो, इभ्यालुएसनको कुराहरू भयो, क्वेसन एन्सरको कुरा हो। एउटा स्टुडेन्टले स्वतः हात उठाएर चाहिँ विद्यार्थीसँग क्वेसन राख्न सक्ने, त्यसको एन्सर प्राप्त गर्न सक्ने अवस्था उही टिचर र विद्यार्थीको फेस टु फेस त्यहाँ भएको छैन। अरू गतिविधि गर्न सक्ने भर्खर निकालेको एप्लिकेसन हो त्यो एउटा एप्लिकेसन त्यहाँ एप चाहिँ चलेको छ त्यहाँ है। त्यो हामीभन्दा अहिले अलिकति राम्रो छ। अब हामी कहाँ मोस्टली चाहिँ के छ भन्नु होला, कहाँ पुर्यायो भन्नुहुन्छ भने 1 वर्ष डाइरेक्ट पछि धकेलिदियो यसले, यसको मल्टिप्लायर इफेक्ट धेरै छन्। अब अहिले यो 9 महिनादेखि डाइरेक्ट कुरा गर्दाखेरि 9 महिनादेखि अहिलेसम्म हाम्रा 88 लाख विद्यार्थीहरू, त्यसमा म तपाईँलाई भनिदिउँ यो मेरो आफ्नो आँकडा अनुसार चाहिँ 13 लाख विद्यार्थीहरू युनिभर्सिटी लेभलमा र 75 लाख विद्यार्थीहरू चाहिँ स्कुल लेभलमा अहिले अलपत्र भएको अवस्था छ। उनीहरू गन्तव्यहीन छन् र उनीहरू पहिला ती विद्यार्थीहरूको विद्यार्थीहरूको तत्तस क्लासमा जुन बेलाको इन्ट्री थियो त्यही बेलाकै एउटा प्लेन लेभलमा उनीहरू फर्किसकेका छन्। उनीहरूसँग अहिले शून्य अवस्था छ नलेजको हिसाबले। अब एकातिर हामी त्यो देख्छौँ भने अर्कोतिर भर्खरै जाँचको कुराहरू युनिभर्सिटीहरूबाट, राष्ट्रिय परीक्षा बोर्डबाट जाँचको कुराहरू धमाधम अहिले बजारमा आइरहेको हामी पाउँछौँ। अब हामी सबैलाई थाहा छ। यो कतिसम्मको चाहिँ ठिक हुन आउँछ यो जाँच अहिलेको बेलामा यसरी गर्नु? अब ठिक थिएन होला। अब म चाहिँ के भन्छु भने अब यो कोरोनालाई कसरी हेर्ने, अब यसको एउटा मनोवैज्ञानिक असर छ अनि यसको एउटा शारीरिक असर छ। असर धेरै होलान्। अब एउटा मनोवैज्ञानिक असर हेर्दाखेरि मान्छेहरूमा योले भइहाल्ने हो कि ऊ नडराओस् पनि कसरी, जब देखिरहेको छ सुनिरहेको छ त्यस कारण डराउनु पनि पर्यो। अब मैले चाहिँ के देख्छु भने यसको बिचमा यसको केही उपायहरू छन् गर्न सक्ने हो भने। अब यो परीक्षा त लिनुपर्ने नै भयो। परीक्षा एउटा सेफ्टी स्ट्यान्डर्ड, सेफ्टी प्रोटोकलभित्र रहेर विद्यार्थी आफ्नो कलेजमा आउनै नसक्नेले आफ्नो पाएको पर्ने ठाउँबाट दिने भन्ने छ। अब त्यो भनेको 5-7% मात्रै विद्यार्थीहरू छन्, 93%, 95%हरू स्कुल कलेजमै आएर दिनुपर्ने अवस्था छ। अब त्यो विद्यार्थीलाई कसरी जाँच लिने, यो जाँच लिने मोडालिटी उनीहरूले भनेको छैन हामीलाई। तपाईँ स्कुलमा लिनुहोस्, पर्सि मङ्सिर 9 गतेबाट लिनुहोस् भनिएको छ। 9 गतेबाट हाम्रो 12को परीक्षा हुँदैछ अनि त्यसभन्दा पछि यो महिनाको अन्तमा गएर सेमेस्टर पद्धति अथवा वार्षिक पद्धति अनुसारको प्रायोरिटी सेमेस्टरलाई दिएर परीक्षा लिने भन्ने छ। अब क्रमशः परीक्षाहरू मेरो विचारमा फागुनसम्म सबै परीक्षाहरू 11 र 12 को त लगभग गत फागुनमा नै कोर्स चाहिँ सिद्धिएको थियो। अब अहिले मैले भनिहालेँ नि त्यो फागुनमा कोर्स सिद्धियो अनि बाँकी 9 महिना उनीहरू बसे। उनीहरू त्यही लयमा फर्के जब उनीहरूको पढाइ नभएको अवस्था थियो। उनीहरू त्यही लयमै छन् अहिले। उनीहरू एक प्रकारको प्लेन छन् उनीहरू है। अब त्यस कारणले अब छिट्टै पर्सिबाट एक्जामहरूको कुरा आउँदाखेरि अब विद्यार्थीलाई भर्खर पढाएर कोर्सहरू रिभाइज गर्ने अवस्था पनि छैन हैन। एउटा यही कोरोनाको कारण छैन, अर्को सम्भावना पनि भएन। अब त्यस कारणले यो परीक्षा लिनु एक प्रकारले अब विद्यार्थीको करियरको हिसाबले चाहिने अब नलेजको हिसाबले राम्रो छैन। तर अब के गर्ने त, अब यो कोरोना यतिकै छोडेरै जाने, दुईतिर हेर्नु विकल्प पनि छैन। त्यस कारण दुवैतिर हेरेर जाँदाखेरि चाहिँ अब केही उपायहरू गरेर क्लास र परीक्षाहरू सञ्चालन गर्न मिल्छ। अब म तपाईँलाई यसमा अलिकति भनौँला, अहिले तपाईँले प्रश्न पनि राख्नुहोला। मैले चाहिँ अलिकति स्ट्यान्डर्ड प्रिकसनहरू लिएर चाहिँ नि परीक्षा र क्लासहरू यो तिहार पछि हामी एउटा सामान्य लयमै फर्काउनुपर्छ भन्ने चाहिँ मेरो यो सामान्य लयको परिभाषा पनि के हो भन्ने बेला चाहिँ यति बेला आइसकेको छ। कस्तो किसिमको चाहिँ सामान्य लय त भन्ने कुरा। अब तपाईँ लन्डन युकेतिरको कुरा गर्ने हो भनेदेखि, त्यस्तै गरी इटलीकै कुरा गर्ने हो भनेदेखि पनि तपाईँको चाहिँ फेरि रिभाइभ भएको अवस्था पनि रहेको छ। हामीले बिचमा जुन तपाईँले अघि भन्नुभयो नि हामीले चाहिँ बिचमा खोलिदिउँ, त्यही कारणले गर्दाखेरि आज भयावह स्थिति चाहिँ निम्त्यो भनेर भनिरहेका छौँ। अझ झन् बालबालिका भनेको त सेन्सिटिभ जोन हो होइन। अब उनीहरूलाई चाहिँ होइन लयमा चाहिँ फर्किनुपर्छ भनेर चाहिँ हामीले खोलिदिने नै हो, एजुकेसन सिस्टमलाई अगाडि बढाउने नै हो, यसरी चाहिँ एक्जामिनेसन लिने नै हो। आखिरमा उनीहरू केटाकेटी नै हुन् होइन भनेपछि त यसले फेरि थप भयावह स्थिति चाहिँ निम्त्याउने पो हो कि भन्ने पनि अभिभावकहरूको चाहिँ चिन्ता भइरहेको छ। हामी पनि चिन्तित छौँ एकदमै। अब यो चिन्ता हामी दुवै पक्षलाई छ, अभिभावकलाई छ, सरकारलाई होला, अब हामी शिक्षा दिने व्यक्तिहरूलाई छ, स्कुल कलेजका सञ्चालकहरूलाई छ। तर यसको बावजुद पनि अब चाहिँ लिएर चाहिँ जानुपर्ने हुन्छ। कोरोनालाई एउटा हाम्रो जीवन पद्धतिकै रूपमा लिएर जानुपर्छ भन्छु म चाहिँ। अब हेर्नुहोस् म पनि गर्ने पर्ने बाध्यता हुन्छ। अब
परीक्षा केही न केही मूल्याङ्कन उनीहरूको हामीले किनभने अब हामीले आइरन गेट भनेर भनिरहेकोलाई त हामीले चाहिँ त्यो त्यो ढङ्गबाट गर्यौं। चाहिँ संस्था दियौँ भनेदेखि अरूलाई दिने कि अब नदिने आइरन भन्ने गेटको कुरा पनि होला। छुट्टै छुट्टै परिभाषा छ। कसैले एसएलसीलाई आइरन गेट मान्यो, कसैले म प्लस चाहिँ टूलाई प्लस 2 लाई मान्दियो। मान्दैछु, म प्लस 2 लाई मान्दैछु, किनभने प्लस 2 पछि चाहिँ डिसिजनै हुन्छ के ओहो भन्ने हो। कुरा। प्लस 2 विद्यार्थीले पढ्न थाल्यो, त्यसको 6 वर्षभित्र ऊ कहाँ उभिने भन्ने हामीले देख्छौँ, तर एसएलसीबाटै नदेखिएला। त्यो आफ्नो आफ्नो छ। तर मैले के भन्छु भने अब कोरोनालाई कसरी हेर्ने, क्यान्सरको रूपमा हेर्ने कि एउटा दीर्घकालको रूपमा हेर्ने कि, अब यसलाई हेर्ने आफ्नो कुरा हो। र म चाहिँ के भन्छु भने विद्यार्थीको कमसेकम वर्ष लस हुनु, 1 वर्ष विद्यार्थीले कम ज्ञान प्राप्त गरेर केही हुँदैन है। जस्तो अहिले अब त्यस कारणले सर्टेन एउटा पार्टबाट मात्रै, सर्टेन एउटा हिस्साबाट, सर्टेन एउटा अंशबाट क्वेसन सोधेर मूल्याङ्कन त त्यसैले पनि गर्छ नि। तपाईँ 1 वर्षको मूल्याङ्कन 3 घण्टाको परीक्षाले कसैलाई गर्छ भनेर हामी कसरी विश्वास गर्छौँ? तर हामीले आशा मानेको यही हो, आशा माने। त्यस कारणले म के भन्छु भने त्यो हाम्रो पढाएको पाठ्यक्रमबाट सर्टेन पार्टबाट हरेक विषयवस्तुको होस्, तर सर्टेन पार्टबाट एउटा परीक्षा छोटो समय हुन, एक प्रकारको भनाइ मन्त्रालय, शिक्षा मन्त्रालयको, युनिभर्सिटीको पनि यस्तै यस्तै लाइनमा छ। आधा कोर्स गर्ने, 45 मिनट यो 1.5 घण्टाको टाइम दिने, 3 घण्टाको ठाउँमा भन्ने छ। उनीहरू पनि यही लाइनमै छन् चाहिँ। तर म के भन्छु भने जे जसरी हुन्छ एउटा सेफ्टी प्रोटोकल मेन्टेन गरेर उनीहरूको वर्ष पनि लस नहुने, बरु आउँदा वर्षहरूमा उनीहरूलाई एक्स्ट्रा कोर्सहरू लिएर, एक्स्ट्रा क्लासेसहरू लिएर यो अहिले कतिपय कुराहरू छुटेका छन् भने त्यसलाई रिकभर हुने गरी जानुपर्छ। तर यो स्कुल कलेजलाई एउटा भौतिक रूपमा सामान्य लयमै फर्काएर चलाउनुपर्छ भन्ने म छु। अब सामान्य लय भनेको चाहिँ के हो? सामान्य लयमा भनेको चाहिँ अब विद्यार्थीले, हजुर मैले यसमा अट्ने कुरा चाहिँ विद्यार्थी कलेजमा आएर पढ्नु पाउनु पर्यो र विद्यार्थी कलेजमा आएर जाँच दिनु पर्यो अथवा स्कुलमा जाँच दिनु पर्यो। अब यो चाहिँ कसरी हुन्छ सम्भव भने मैले देखेको चाहिँ अब हामीले यो कोरोनालाई अघि पनि भनियो साथसाथ लिएर जानुको विकल्प छैन। त्यस कारणले हामी साथसाथ लिएर जानको निम्ति के गर्ने, यही कुरा म तपाईँलाई भनौँला अलिकति, तपाईँको टेलिभिजन मार्फत हाम्रो दर्शकहरूलाई भनौँला। मलाई के लाग्छ भने हामीले सेफ्टी स्ट्यान्डर्ड फर्स्ट, सेफ्टी फर्स्ट मानौँ। र मैले चाहिँ आफूले पर्सनली हाम्रै कलेजको लागि, मेरै कलेजको लागि केही कुराहरू पनि सोचेको छु। मैले आफूभन्दा माथिल्लो व्यवस्थापनमा पनि भनेको छु। सायद नेपालको कतिपय हिस्सामा, कतिपय पार्टमा यो अहिले व्यवहारमा पनि आइसकेको कुरा होला। मैले चाहिँ के भनेको भने जोडबिजोड प्रणालीमा जाउँ, एउटा जोडबिजोड प्रणालीमा जाउँ। यसले परीक्षालाई पनि एड्रेस गर्छ है, म अहिले तपाईँलाई भन्छु। जोडबिजोड प्रणालीमा जाउँ। त्यसो भएपछि एउटा 1500 विद्यार्थी राखेर पढाउने कलेजमा जोडबिजोड प्रणालीमा जाँदाखेरि 750 विद्यार्थी। जोडबिजोड भन्नाले रोल नम्बर वाइज जोड अनि बिजोड रोल नम्बर भयो। त्यसो भएपछि आधी हुने भयो सङ्ख्या, भनेपछि 1500 को ठाउँमा 700 हुने भयो, 750 हुने भयो। 750 विद्यार्थीमा हामीले कोठा त 1500 को लागि छुट्याएको थियौँ भने हामीले कोठा त 1500 को लागि विद्यार्थीको लागि थियो नि। हामीसँग क्यापासिटी त, भौतिक सुविधा, भौतिक क्लासेसहरू त हाम्रो 1500 विद्यार्थीको लागि थियो। अब हामी 700 बोलायो। त्यसलाई अझ आधा गर्न सकियो। त्यसलाई आधा कसरी गर्न सक्यो भने जम्मै कोठामा राख्न सकियो। जम्मै कोठामा राख्दाखेरि त आधाको पनि आधा हामीले एउटा कोठामा बेसायो भने भन्दाखेरि 40 जनाको ठाउँमा हामीले 20 जना जोडबिजोडमा आउँछ। अब त्यसको पनि कोठाभरि सबैलाई भर्दाखेरि त अब 10 जना एउटा कोठामा राखेर पढ्दाखेरि त्यो त एउटा घरको परिवारको, एउटा कुनै घरको परिवारको सङ्ख्या पनि हुनसक्छ जस्तो मलाई लाग्छ, 10 जना चाहिँ। अब त्यो बेलामा चाहिँ उनीहरूलाई अब सबैलाई चाहिँ राम्रो जिउ ज्यान ढाक्ने गरी कपडा लाउने, मास्क अनिवार्य गरिदिने, एकछिनको लागि चस्मा, अब क्लास अवधिभरको लागि चस्मा अनिवार्य गरिदिने, अनि पछि कमसेकम 3 टाइम हात धुने व्यवस्था कलेजले गर्ने, बिहान आउँदा, दिउँसो ब्रेकपछि, फेरि बेलुका छुट्टी भएपछि, अनि त्यसभन्दा पछि एउटा नर्सको चाहिँ, अब यो सर्टेन भवितव्य कुरा हो। अब अहिले मैले मेरै टेबलबाट धेरै कुरा भन्न मिल्दैन पनि होला, कतिपय कुराहरू त्यहाँ छन् अलिकति। अहिले यतिखेर धेरै कलेजहरूलाई नोक्सानी कम भएको छ। म नोक्सान भएको भन्दिनँ, नोक्सान कम भएको छ। किनभने 125 जना टिचरले पढाएको ठाउँमा अहिले 12 जना 15 जना टिचरले पनि पढाइराख्नु भएको छ। तर टिचरहरूलाई स्यालेरी नै दिएको छैन भनेर त्यो पनि छैन, कतिपय कलेजहरूमा छैन हैन। अब त्यसको हामी फेरि कुनै बेला छलफल गरौँला अथवा अरू कुनै किसिमले त्यसलाई हेरौँला। अब अहिलेको अवस्थामा चाहिँ अनि एउटा नर्सको पनि त्यहाँ सुविधा राखेर, अनि अब क्यान्टिनहरूमा चाहिँ हामीले तोकेको वस्तु मात्रै दिने, अनि एउटा विद्यार्थीलाई पानी तिमीले नै बोकेर आऊ भन्ने गरेर चाहिँ बरु एउटा पिरियड त्यो क्लासमा पनि त्यसलाई पनि कसरी कम गर्न सकिन्छ भने आज चाहिँ 3 घण्टा 5 पिरियड दिनको हुने ठाउँमा 2 पिरियड ल्याउँ हामी, बरु 2.5 घण्टाको ल्याउँ। अब 5 जना आउनु सट्टा अब 2 जना मात्रै आयो भयो टिचर पनि। यसरी त्यो हाम्रो ग्रुपभित्र पनि त्यो सङ्ख्यालाई यसरी कम गर्न सकिन्छ र त्यसरी पढाउँदाखेरि विद्यार्थीमा चाहिँ यो इन्फेक्सनको सम्भावना जे भए पनि कम हुन्छ। म डक्टर होइन,
म डक्टर होइन तैपनि म के भन्छु भने यसरी गर्दाखेरि 10 जनाको त एउटा नेपालमा यसो गऱ्यो परिवार भनेदेखि चाहिँ धेरै हदसम्म चाहिँ हामीले कोरोनालाई साथसाथमै लिएर गए तापनि हाम्रो नर्मल back to नर्मल normal जस्तो life लाग्छ, चाहिँ नर्मल normal होइन जस्तो। त्यो, नर्मल जस्तो लाग्छ होइन। अब अर्को उपाय चाहिँ के हुन सक्ला भने यदि होइन भने हामीले क्लासको अल्टरनेट पनि गर्न सक्छौँ। जस्तो अब आज 11लाई बोलायो, भोलि 12लाई, फेरि त्यही कोठाको त्यही आधा आधा भयो, कोठा फेरि बढे, विद्यार्थी पातलो भयो, यसको अर्थ त्यसरी पनि जान सकिन्छ। जस्तो अब ब्याचलर्सको क्लास भने आज 4th इयर गरौँला, भोलि 3rd इयर गरौँला, हामीले पढाउँदाखेरि त 1st to 4th इयर नै पढाएको थियौँ नि, त्यसरी पनि जान सकिएला। अब अर्को अलिकति हाम्रो भ्यालीभन्दा बाहिर चाहिँ भइरहेको प्र्याक्टिस, खास गरी रूपन्देही जिल्लाहरू, सिन्धुपाल्चोक, सिन्धुलीमा यो प्र्याक्टिसमा आइसकेका छ। यो घुम्ती टिम भनेर 4-5वटा स्कुलको विद्यार्थी एउटा स्कुलको ग्राउन्डमा जम्मा गर्ने, अनि त्यहाँ चाहिँ त्यो स्कुलबाट आज फलानु टिचर पढाउने भनेपछि सबैलाई आज म्याथको क्लास छ, भोलि नेपालीको होला, लाइक द्याट, त्यसरी गर्ने पनि छ। त्यसबाट पनि के विकल्प निस्किन्छ र? किनभनेदेखि एउटा ग्राउन्डमा फेरि विद्यार्थी त अल्टिमेटली त्यति नै त्यही सङ्ख्यामा होइन। अब ग्राउन्ड भन्ने बित्तिकै स्पेसियस भयो नि, ग्राउन्ड भन्ने बित्तिकै हामी कुनै चिज भित्र कन्फाइन त छैनौँ, कुनै एउटा रुमभित्र कन्फाइन त छैनौँ, भिडभाड त हुन्छ, डिस्टेन्स त छ नि, त्यहाँ डिस्टेन्स त एउटा रुममा भन्दा जे पनि कम्फोर्टेबल डिस्टेन्स हुन्छ है। त्यसरी तिनीहरू सक्सेस भएका छन्। हाम्रो तपाईँको इन्फर्मेसनको लागि म भनिदिउँ, रूपन्देहीमा यो व्यवस्था सक्सेस। यो त फेरि असन इन्द्रचोकको मार्केट जस्तै होला नि। होइन, त्यसरी भएन। 4-5वटा स्कुलको मात्रै विद्यार्थीलाई एउटा ग्राउन्डमा बोलाउँदाखेरि त्यसले केही पनि गरेन, केही असर छैन। र रूपन्देहीमा सक्सेस छ, मैले तपाईँलाई भने है, मोबाइल टिम भनेर उनीहरूले एउटा यसरी बनाएको छ। अब अर्को चाहिँ कुनै गाउँ पालिकामा, अहिले त पालिकाहरूको व्यवस्था भएको छ, कुनै पालिकाको एउटा ठुलो हलमा विद्यार्थी बोलाउने, गाउँपालिकाले अलिकति एडजस्ट गरिदिने, अनि उसले चाहिँ नि हाम्रो दूरसञ्चार सेवा प्रदायकहरूले अलिकति एडजस्ट गरिदिने गरेर एउटा विद्यार्थीलाई त्यही शिक्षा दिने एउटा त्यो पनि सम्भावनाको कुराहरू मैले देखिरहेको छु। अब पर्सिबाट परीक्षा हेरेछ, मैले परीक्षा तपाईँलाई जोड्छु भने पर्सिबाट परीक्षा हेर्छ, परीक्षा कसरी लिने त? कुनै त्यस्तो मापदण्ड तयार भयो? अब हामीले त त्यही गरेका छौँ। हामीले एउटा नर्सको व्यवस्था गर्नलाई भनेका छौँ। अब यो स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हुन्छ कि अथवा हामीले आफैले पनि गर्ने हो कि एउटा चाहिँ नर्सको व्यवस्था गरौँ, हात धुने व्यवस्थाहरू गरौँ र विद्यार्थीलाई चाहिँ एक टेबल एउटा विद्यार्थी गरौँ, हामीले त त्यही सोचिरहेछौँ र यो सम्भावना छ हामी कहाँ चाहिँ छ। किनभने अरू ब्याचलाई हामीले यसै पनि अहिले कोही विद्यार्थी कलेज आइरहेको छैन। अब सबै कलेजमा हुन्छ, किनभने स्कुल कलेजमा एक्स्ट्रा रुमहरू हुन्छन्, एकदमै एक्स्ट्रा रुमहरू हुन्छन्, त्यसमा उनीहरूले एडजस्ट गर्नु पर्यो। तर फेरि धेरै हदसम्म त के भने अब स्कुल र कलेजलाई पनि क्वारेन्टाइन बनाइएको अवस्था रहेको छ, आइसोलेसन वार्डहरू बनाइएको अवस्था रहेको छ, त्यो पनि फेरि चाहिँ विचार गरिदिनु पर्ने हुन्छ अब होला। त्यो रोजी मेरो विचारमा त्यो अलिक कम भइसकेको छ, अहिले कम भइसकेको छ। कतिपय त सशस्त्र प्रहरीको क्याम्पहरू पनि बसेको हामीले सप्तरीमा सुन्छौँ होइन, ती कुराहरू पनि बिस्तारै बिस्तारै उनीहरूले छोडिरहेको अवस्था छ। क्वारेन्टाइन चाहिँ करिब हटिसकेको अवस्था छ। अब आइसोलेसन सेन्टरहरू चाहिँ के होला, अब त्यो एकान्तवासको कुराहरू चाहिँ अब त्यो जे भए पनि क्वारेन्टाइन भन्दा कम सङ्ख्या आइसोलेसनमा हुने भए गभर्मेन्टले अलिकति ध्यान चाहिँ दिन नसकेकै हो। गभर्मेन्ट त चुकेकै हो, गभर्मेन्ट त हामीले चुक्यौँ। हामीलाई पार्टीगत गभर्मेन्टको दलसँग हामीलाई त्यति मतलब राख्दैनौँ हामी, तर कुरा के छ भने गभर्मेन्टले चाहिँ ठाउँ ठाउँमा चुकेकै हो। यसमा शिक्षा क्षेत्रलाई स्मुथ गर्नको लागि चाहिँ गभर्मेन्टले गर्नुपर्ने कुरा चाहिँ के थियो, अथवा कुन समयदेखि चाहिँ अलिकति मात्रै ध्यान दिएको भएदेखि चाहिँ बेस्ट हुन सक्थ्यो? मलाई के लाग्छ भने यो चैतमा उनीहरूले लकडाउन नगरिकन, हुन त उहाँले यही सोच्नुभयो, प्रिभेन्सन बेटर देन केयर सोच्नुभयो, तर चैतमा लकडाउन नगरिकन हामीले अलि यो चाहिँ नि कोरोना मध्य बिन्दुतिर पुग्दाखेरि त्यसलाई लकडाउन गर्नु, बरु आजको डेटमा पनि लकडाउन हुँदा हुन्थ्यो आजको, किनभने त्यतिखेर परीक्षाहरू सब्सिडी आउँथ्यो। जस्तो 11-12को परीक्षा त 12को परीक्षा त लागिसकेको थियो, अनि सेमेस्टर सिस्टमको लास्ट सेमेस्टरको र यो वार्षिक पद्धतिको 4th इयरको क्लास त एक्जाम त रुटिनहरू आएर सबै भइसकेको थियो, त्यो पनि लिन हामी भ्याउँथ्यौँ। वैशाखसम्म मात्रै अलिकति उ गरिदिएको भएदेखि 11-12 र एसएलसी 11-12 एसएलसी र ब्याचलर्सको चाहिँ 4th इयरको र सेमेस्टर पद्धतिको लास्ट सेमेस्टरको परीक्षाहरू सकिसकेका हुन्थे। त्यसबाट हामी धेरै पातलो भइसकेका हुन्थ्यौँ। एक ठाउँमा सरकार त्यो चुकेकै हो, अनि त्यहाँ त चुक्यो, लकडाउन भयो, त्यो कुराहरू गरिए। अनि अर्को चाहिँ कहाँबाट उसले खोलिदियो, र खोलेपछि फेरि हामी एकछिन यस्तै मलाई प्रतीत भयो। असन इन्द्रचोकमा जाँदा पनि मैले त्यस्तै देखेको छु। हामी जहाँ गयौँ त्यहाँ मान्छेहरूको भिड देखियो। जोर बिजोर प्रणाली भनियो, त्यो लागू हुन सकेन सवारी साधनमा, त्यो लागू भएको छैन। विशेष रूपमा चाहिँ अब अनलाइन क्लासेसहरू पनि गर्ने भनियो, अनलाइन क्लासहरू चाहिँ धेरै हदसम्म चाहिँ फेल भएको पनि देख्यौँ हामीले। अनलाइन क्लासहरू चलेको छ। अनलाइन क्लासको चाहिँ नि मैले जसले जति भने पनि हाम्रो जस्तो देशमा कतिपयसँग डिभाइस छैन। एकदमै यो चाहिँ फेरि के भने सर्टेन एउटा काठमाडौँ भ्याली केन्द्रित भएर अर्बन पपुलेसनलाई मात्र हेरेर अर्बन पपुलेसनलाई भएको छ। अर्बन पपुलेसनलाई पनि
यसको एभरेज सक्सेस भनेको म 60% भन्दा बढी देख्दिनँ। मैले त एनालिसिसै गरेँ। प्राइभेट कलेजहरूको पनि हालत त्यही हो है। त्यही भइहाल्यो। अब न्युमेरिकल पढाउनलाई पनि गाह्रो परिरहेको छ। अब अर्को कुरा, अनि क्लास इन्टरेक्सन भएर बराबर कन्भर्सेसनको आधारमा जानुपर्ने क्लास सुन्ने भएकै छ। अब त्यस कारण अब भ्याली बाहिर कतिपयको डिभाइस छैन, कतिपय नेट एक्सेसमा छैनन् होइन, कतिपय फेरि लोड सेडिङको पनि कतिपय ठाउँमा कुराहरू छ। यसले गर्दाखेरि मोरलेस तपाईँ एभरेजमा हेर्नुहुन्छ भने यो अनलाइन टिचिङको 40% एफिसियन्सी भन्दा बढी हुन 60% भने मैले त्यो सुविधा सम्पन्न ठाउँमा यो सबै गरेर एभरेज 40% भन्दा हामी त पाएको छ। त्यस कारणले सरकार लकडाउन लगाउनेदेखि लिएर लकडाउन खोल्नेसम्म पनि चुक्यो र त्यो परीक्षाहरू लिने क्रममा पनि चुक्यो। र अब मैले देखेको चाहिँ उपाय चाहिँ के हो भने अब यसलाई हलुका गर्दै सेफ्टी प्रोटोकललाई फर्स्ट प्रायोरिटीमा राखेर विद्यार्थीको परीक्षाहरू लिएर मैले भने केही कोर्सहरू निश्चय पनि सिधिन्न, त्यो कोर्स पछिका वर्षहरूमा कम्प्लिट गर्ने गरी परीक्षाहरू पनि लिएर जानुपर्छ। क्लासहरू पनि यो तिहार पछि भौतिक रूपमा चलाउनुपर्छ। मैले वर्ष लस भयो विद्यार्थीको भनेर वर्ष लस मिल्छ। अब हेर्नुहोस्, वर्ष लस भयो त अलि भनिहाल्न सकिन्न, किनभने अब उनीहरूले परीक्षा लिन्छु भन्दैछ। 9 महिना चाहिँ हामी प्यासिभ रह्यौँ, 9 महिना हामी प्यासिभ रह्यौँ। त्यस कारणले वर्ष लस भएको होइन, वर्ष बराबरको चाहिँ लस भयो। अब वर्ष बराबरको लस कसरी भयो भन्नु होला भने 9 महिना भने एक हामी कहाँ शैक्षिक वर्षै हो, किनभने 2-3 महिना भने हामी यो कोल्ड भ्याकेसनहरू दिएर पनि गर्थ्यौँ। अब लगभग अब अहिलेकै यो 12कै परीक्षालाई लिने हो भने तपाईको चाहिँ चैतमा 12को परीक्षा भएको भएदेखि त सर्टेन 2-3 महिनाको ग्याप भएर अनि असार साउन भन्दा यो दशैं लगत्तै हामीले चाहिँ ब्याचलर सुरु गर्ने त्यसको चाहिँ तर्खर भइरहेको हुन्थ्यो हैन। भनेपछि त त्यो हिसाबले हेर्ने हो भनेदेखि त फेरि त्यो विद्यार्थीहरूले 12का विद्यार्थीहरूले त फेरि केही समय चाहिँ कुर्नु पर्ने पो हो कि? कुर्नु परिराखेकै छ, तर अब यसो छ त्यही कुरो ब्याचलर्समा पनि लागू हुने हुनाले 12 पछि त ब्याचलर्समा जाने हो, त्यही कुरो ब्याचलर्समा पनि ढिला त त्यही प्रपोर्सनेटली ढिले भएको छ। त्यस कारणले हेर्दा उनीहरूले एउटा शैक्षिक वर्षलाई शैक्षिक क्यालेन्डरमा चाहिँ उनीहरूले यसलाई एडजस्ट गर्ला। बरु कोर्स चाहिँ नि मैले अघि भने तपाईँलाई सबै कोर्स चाहिँ सिद्धिन्न, तर विद्यार्थीहरूको परीक्षा लिउँ र बाँकी कोर्सेसहरू आउँदो वर्षहरूमा थप गरेर पढ, किन नलेज चाहिँ दिउँ। फेरि नलेजको एउटा प्याकेज हुन्छ। BBS फर्स्ट इयर सेकेन्ड इयरमा एकाउन्टको यति पढ्नुपर्ने, 9 र 10 क्लासमा म्याथको यति पढ्नुपर्ने भन्ने कुराहरू होला। त्यो प्याकेजमा चाहिँ हामी पुर्याउँछौँ, म चाहिँ पुर्याउने सक्छु भन्छु। र विद्यार्थीको अब परीक्षाहरू चाहिँ तर फेरि त्यो नलेज पनि कस्तो किसिमको नलेज भन्ने कुरा हो कि त्यो चाहिँ एकदम कम्प्याक्ट गरेर चाहिँ प्रोभाइड गर्ने नलेजले पनि फेरि विद्यार्थीलाई कस्तो किसिमको तपाईँले भन्नुभयो साइकोलोजिकल प्रब्लम चाहिँ ल्याउने हो। त्यो सही हो। अब हेर्नुहोस् यो कहिले कहिले आवधिक हामीले एडजस्टमेन्ट गर्नुपर्ने, किन सबैजनाको क्यापासिटी ब्रेनको क्यापासिटी त त्यही त हुँदैन। मैले यसमा के थप्न चाहेको भने अब यो आवधिक हो, यो सधैँ होइन होइन, आपतकालीन समयमा त्यो हामीले गर्नुपर्ने हुन्छ। अब यसको अरू उपाय छैन। त्यस कारणले यसलाई हामीले टेम्पोररी एडजस्टमेन्टको रूपमा यसलाई लिएर जानुपर्ने हुन्छ। परीक्षा चाहिँ मेरो विचारमा अब कहीँ रोक्नु हुँदैन र यो तिहार पछि कुनै पनि क्लासहरू चलाउनुपर्छ। अब काठमाडौँमा अलिकति भयावह स्थिति छ। अब देशको तपाईँको सङ्क्रमितको हिसाबले भने 82% काठमाडौँ भ्यालीमा छ, 38% डेथ हाम्रो काठमाडौँ भ्यालीमा छ, 38%। त्यस कारणले काठमाडौँमा अझ बढी सजगता हामीले अपनाउँदै यो पुरानै लयमा फर्काएर क्लासहरू परीक्षाहरू चाहिँ गर्नैपर्छ। यसले गर्दाखेरि गर्नैपर्छ। यसले लस चाहिँ नि गर्छ तर कम गर्छ। अनि जुन कम भएको छ रिस्क पनि त फेरि हाई हुन्छ। रिस्क हाई छ, तर त्यसलाई मैले प्रिकसनरी मेजर्सहरू भनेको छु नि, त्यो मेजर्समा जानुपर्छ। रिस्क छ। रिस्क त हेर्नुहोस्, अब म मोटरसाइकल चलाएर अहिले फेरि कलेज जाँदाखेरि रिस्क छ। रिस्क छ नि। एउटा कुनै 4 व्हिलर आउला, एउटा कोही नजान्ने आउला, एउटा कोही भर्खरको सिकारु आउला, अब कोही ड्रिङ्क्स गरेर आएर चलाएर आएर हान्देला। धेरै रिस्कहरू छन्। रिस्कहरू नभएको त ठाउँमा देख्दिनँ। तर यस्तो अवस्थामा हामीले रिस्कको बावजुद पनि, कोरोनाको बावजुद तर एउटा कुरा चाहिँ के नभइदियोस् भन्ने मात्रै एउटा अपेक्षा रहँदो रहेछ भने जसरी चाहिँ बिचमा पनि एकदमै गाह्रो भयो, चल्नलाई गाह्रो भयो, मान्छेले खान पाएनन्, भोकले मर्ने कि रोगले मर्ने भन्ने कुराहरू भएर चाहिँ गभर्मेन्टले खोल्यो हैन, त्यस्तै किसिमको हविगत चाहिँ फेरि शिक्षा क्षेत्रमा चाहिँ नहोस् भन्ने मात्रै कुरा। किनभने यो एकदमै सेन्सिटिभ एरिया, सेन्सिटिभ ठाउँ त हो। हामी मास जम्मा हुन्छौँ, मास जम्मा हुनाले त्यो सेन्सिटिभ ठाउँ त हो। र अलिकति जान्ने बुझ्ने सेक्टर पनि त्यही हो। फेरि अलिकति जान्ने बुझ्ने सेक्टरहरू, अलिकति सेन्सिटिभ बन्ने सेक्टर पनि त्यही हो। अलिकति प्रिकसन लिन सक्ने सेक्टर पनि त्यही हो। जस्तो एउटा बजारमा बेच्नेले, बजारमा पसल गरेर बस्नेले, एउटा बजारमा भिडभाडमा गएर किन्नेहरू भन्दा तिनीहरू सेफ्टी प्रिकसन लिन सक्छन् है, किनभने त्यहाँ जाने बुझेका व्यक्तिहरू हुन्छन् भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि अब फेरि अब भोलि त्यस्तो अवस्था आइ पनि लागिहाल्यो भने के गर्ने त? भोलि देशले, राष्ट्रले थेग्नै नसक्ने भयो भने हेल्थभन्दा ठुलो कुरा हुन आउँदैन। फेरि हामी
विचार त्यस्तो गर्नुपर्ने परिस्थिति बेला भने आउँछ। रिलकडाउनमा जाउँला र यो अनलाइन पद्धतिलाई योभन्दा विकसित रूपमा त्यस्तो चाहिँ कन्डिसन आउँदै नआओस् भन्ने नआओस् एउटा भन्ने हाम्रो अपेक्षा कुरा हो। एकदमै। अब आइहाल्यो भने चाहिँ अब हामीले चाहिँ अहिलेको भन्दा सुधारिएको पद्धतिमा लगेर तपाईँको टेलिभिजनै प्रणालीमा लगेर विद्यार्थीहरूलाई चाहिँ यो अनलाइन मेकानिजम जुन छ नि होइन, बाहिर त धेरै हदसम्म चाहिँ प्रभावकारी भइसकेको मेकानिजम हो। अब हाम्रो लागि यो प्र्याक्टिस नयाँ भन्ने कि नभन्ने, अब अहिलेको होइन फेरि अनलाइन सिस्टम हाम्रो लागि होइन, अनलाइनलाई चुस्त दुरुस्त गराउन सक्ने ठाउँ थियो कि थिएन? थियो। यो यही सर्टेन टाइम होइन, बाहिर त योभन्दा पहिल्यै थियो, योभन्दा पहिल्यै थियो, योभन्दा पहिल्यै थियो, नेपालमा पनि थियो। नेपालको कन्डिसन तर हामीले प्र्याक्टिसमा उतारेका थिएनौँ, किनभने अब आवश्यकता थिएन, हामीले आविष्कार गरेनौँ। आवश्यकता थिएन, हामीले आवश्यकता भइसकेपछि पनि त्यो सर्टेन टाइमको ड्युरेसनमा नै हामीले चाहिँ छलाङ मार्न सक्ने ठाउँ रहन्थ्यो कि रहन्थ्यो? त्यो रहन्थेन, किनभने हामी कहाँ यो हाम्रो देशको भौगोलिक अवस्थाको कारणले गर्दा, हाम्रो देशको एउटा बौद्धिकै मान्छेहरूको पनि यस सम्बन्धी युस्टुको स्तरको कारणले गर्दाखेरि त्यस्तो छलाङ मार्न सक्ने अवस्था चाहिँ थिएन। तैपनि यो बिचमा पहिला जुमबाट धेरैजसो टिचरहरूले सुरु गर्नुभएको थियो, अहिले गुगलबाट जानुभएको छ, एमएस टिमबाट जानुभएको छ। त्योभन्दा यो अलिकति अब इन्डिया मात्रै मैले पनि बाइजुज भन्ने आइसकेको छ। अब हामी पनि तिहार पछाडि यदि यस्तै अवस्था आयो र क्लास गर्नुपर्छ भन्नेमै म त छु, क्लास गर्नुपर्ने अवस्था आयो, सरकारले पनि ल तपाईँहरू जानुहोस्, अगाडि बढ्नुहोस् भन्यो भने चाहिँ यो सिस्टमलाई अलिकति सुधारेर जानुपर्छ। विद्यार्थीहरू जति सबैलाई नेटको एक्सेस चाहिँ पुर्याइदिउँ, एउटा त्यो कुरा हो। र जो जहाँ छ, ताप्लेजुङमा होस्, खोटाङमा होस् या बानेश्वरमै होस्, एउटा विद्यार्थीले सहज रूपमा पढ्न चाहेको समयमा चाहिँ पढ्न सकोस् भन्ने किसिमले दूरसञ्चार सेवा प्रदायकहरूले पनि त्यसमा अलिकति एसिस्ट गरून्। र हामी टिचरहरू पनि एउटा स्ट्रिक्ट रुटिनमा जान्छौँ, यसलाई भौतिक क्लास जस्तै गराउनु पर्ने गरेर जाउँला र यो भर्चुअल क्लासलाई पनि सकभर भौतिक क्लासकै रूपमा लैजाउँला भन्ने खालको कुरा चाहिँ हाम्रो सोच रहेको छ। अहिलेसम्म जति गरिएको छ त्यो नेपालको कन्टेस्टमा कमजोर चाहिँ होइन, तर प्रभावकारी चाहिँ भएको छैन। सर, अघि नै सरले चाहिँ एउटा प्रसङ्ग उठाउनु भएको थियो, विद्यार्थीहरू त फेरि त्यही पुरानै लयमा फर्किसकेका छन्, एउटा चाहिँ ग्यापमा उनीहरू बसिसकेका छन्। एक्जामिनेसन त छ, कलेजमा बोलाएर पढाउन सक्ने कन्डिसन छैन, अब के त यसको विकल्प चाहिँ? अब यसको विकल्प अलिकति मन्त्रालय पनि होसियार भएको, युनिभर्सिटी पनि होसियार भएको मैले देखेको छु। यसमा चाहिँ के छ भने उनीहरूले इन्टायर कोर्सको कन्टेन्टलाई नै आधा गर्यो। अब आधा गर्यो मतलब पहिला 3 घन्टाको थियो, अब अहिले 1.5 घन्टा गर्यो। पहिला जति क्वेसन आउँथ्यो त्यसको आधा क्वेसन आउने भयो। अनि त्यसमा उनीहरूले एउटा मोडालिटी भर्खर निकालेको छ, यो मोडलको क्वेसनहरू आउँछन् भन्ने कुरा। र त्यसमा कतिपय स्कुल कलेजहरू प्र्याक्टिसमा छन्, मैले पनि प्र्याक्टिस गराइराखेकै छु, हामीले पनि प्र्याक्टिस गराइरहेछौँ। अब यो अवस्थामा चाहिँ के गर्न सकिएला, के गर्नु उपयुक्त होला भन्ने कुरामा चाहिँ अब त्यो विद्यार्थीलाई अहिले कलेज बोलाएर, स्कुल बोलाएर तिमीहरूको यो 9 महिना तिमीहरू प्लेन बस्यौ, अब तिमीहरूलाई जाँचको निम्ति तयार गरौँ भनेर सम्भावना त्यो कन्डिसन छैन। अब विद्यार्थीले घरमा पढ्ने, बाबुआमासँग हामीले एकपटक प्यारेन्ट्ससँग कन्सल्ट गर्ने, अनि यो चाहिने यो मोडल क्वेसनहरूको पनि यो अनलाइन मार्फत अलिकति जानकारी गराउने। अब यस्तो अवस्था भइसकेपछि म एज ए टिचर, म एज यही प्रोफेसनको, म एउटा प्रोफेसरको हिसाबमा यही बोल्नु त ठिक नहोला, तैपनि पेपर चेकिङ पनि अति लिबरल नै पनि जानुपर्छ भन्छु। कतिपय हाँस्छन् यो कुरा सुन्दा, पेपर चेकिङमा पनि अलिकति लिबरल जाने। मैले पनि यस बेला विद्यार्थीले नलेज पाएको चाहिँ छैन, हेर्नुहोस्, नलेज पाएको छैन, तर जाँच लिनुपर्ने बाध्यता र कन्डिसन उनीहरू कस्तो किसिमको चाहिँ मेन्टल प्रेसरमा उनीहरू मेन्टल प्रेसरमा आइसकेका छन्। उनीहरूलाई जति सक्छन् उनीहरूले तयार गर्न लाउने। र हामीले जुन प्याकेजको, मैले अघि एक शब्द प्रयोग गरेको छु, त्यो प्याकेजको कुरा चाहिँ हामीले आउँदो समयमा स्ट्रिक्ट यसलाई चाहिँ ध्यान दिएर प्याकेजको कुरा चाहिँ पुरा गर्नुपर्छ। सरले एउटा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा के गर्नुभयो भने नि होइन, हामीले चाहिँ यो एक्जामिनेसन प्याटर्नमा क्वेसन पेपर अथवा आन्सर सिटलाई चाहिँ लिबरल ढङ्गबाट चाहिँ चेक गर्ने भनेर भन्दाखेरि चाहिँ हाँस्छन् भनेर भन्नुभयो होइन, यो कस्तो सोचमा डिफेक्ट जस्तो पनि लाग्दैन? डिफेक्ट हुँदैन, त्यो कुराले मात्रै डिटरमाइन त गर्दैन। सबै कुरा हामी एकै हातमा नि रोहन भाउ, एकै हातमा हामी सबै कुरा प्राप्त गर्न सक्दैन। मलाई आज नयाँ लुगा चाहिएको छ, मलाई आज मिठो खाना चाहिएको छ, अनि मलाई आज सवारी साधन चाहिएको छ, मलाई आज नयाँ घर चाहिएको छ, त्यो सबै सम्भावना कसैलाई पनि हुँदैन। पैसैले सम्पन्न व्यक्तिलाई पनि इट टेक्स टाइम नि, पैसाले सम्पन्न व्यक्तिलाई पनि त्यो सक्छ। त्यस कारणले म के भन्छु भने हामीले शैक्षिक वर्ष पनि हामी लस गर्न नचाहने होइन, अनि कलेजलाई चाहिँ, स्कुलहरूलाई चाहिँ पुरानै लयमा फर्काउन पनि चाहने, अनि कोरोनासँग जुझ्न पनि चाहने, कोरोनासँग पछाडि हट्न पनि नचाहने। यो सबै कुरा कहीँ पनि प्याकेजमा सम्भव त छैन नि। त्यस कारणले समवेयर विल बी लुजिङ, होइन। अब त्यो त्यस्तो धेरै समयको त हाम्रो त लस भइ नै सकेको छ। अब त्यो कुरा हेरेर बस्ने कि नयाँ गेन, नयाँ सोच हामी अगाडि बढ्ने भन्ने कुरा। त्यस कारणले केही चिज हामी लुज गरौँ,
केही चिज हामी ज्ञान गरौँ र यसलाई फेरि एउटा सन्तुलनमा ल्याउनको निम्ति हामीले यो गृह कार्यलाई हाम्रो बोलीमा मात्रै होइन व्यवहारमा उतारेर यो प्याकेजमा विद्यार्थीहरूलाई शिक्षा हुन्छ मिन सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। कोभिड-19 र शिक्षा क्षेत्रमा पारेको प्रभाव र हजुरले दिनुभएको विकल्प, केही विकल्प यहाँले चाहिँ प्रस्तुत गरिदिनु भयो, त्यसको लागि धेरै धेरै म यहाँसँग डाइरेक्ट 2 पटक र हाम्रो टेलिभिजनसँग कैयन पटक म आइसकेको छु। यसमा प्राइम टेलिभिजनको पुरै हाम्रा सदस्यहरू र विशेष गरी तपाईँलाई धन्यवाद छ। मेरो विचारहरू हाम्रा दर्शक सामने राख्ने विचार दिनुभयो, मौका दिनुभयो। अब हामी यसलाई प्रिमियर कलेजमा चाहिँ बिचमा आएर चेक पनि गर्नुहोला। यो पर्सनली हामी चाहिँ यो व्यवस्थालाई यो मैले भनेको एउटा पद्धतिलाई व्यवहारमा देखाउँछौँ र गर्छौँ। अब यो कोरोनाबाट सबै सजग रहँदै सबै भाइ बहिनीहरूले, स्कुलका विद्यार्थीहरूले, प्यारेन्ट्सहरू हामी सबै मिलेर परीक्षा दिलाउँ, पेपर लिबरल चेक गरौँ, विद्यार्थीलाई समुद्रण गराउँ। अनि जुन विद्यार्थीलाई हामीले जाँच दिन नलेज दिन जति विषयवस्तु बाँकी छ त्यसलाई आउँदा दिनहरूमा स्ट्रिक्ट रूपमा यसलाई लागू गरेर उनीहरूलाई प्याकेजमा नलेज दिनुपर्ने बनाऊ, कुनै रतिभर कमी कमजोरी नछोड। धेरै धेरै धन्यवाद सर। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।